साथ बसे बसे चले आइ तेरी नदिगारन बसे निकाल्न परेन बसे कसरी देख लिदै लिदैन नि उनीहरु ल गाउँको प्योर खोलेखा खसी भने त बसे भइल्छ नि कस्तो त म यहाँ निकालेर गरौ गरे खै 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 आउन ढिलो भयो के खै मलाई 1 किलो मासु दिन त आज त जति परे पनि खान्छ मैले त खसी काटेर मासु भागलाई राखे होला भने त फर्सी र बन्दा काटेर भागलाई राखेर त ए राता मकै धन्न यो बन्दा र फर्सी काटे भनेर भन न त्यही पाउन त गाह्रो छ यहाँ त्यही त यही भए पनि 2-4 किलो लगेर सुकुटी बनाएर राख्नु पर्छ पाको बेलामा हो तपाईले ठीक भन्नु है ल बुद्धि भएको मान्छेको पारै अर्को छ बनाउनुस् दाइ बनाउनुस् सुकुटी बनाउनुस् अब यही पारा भने मान्छे नि सुकुटी हुन्छ नि तरकारी पनि सुकुटी मान्छे नि सुकुटी यसरी बन्दा र फर्सी काटेर बेच्नु भन्दा त एउटा खसी जति परे नि ल्याएर काटेर भागलाई बेचे भए हुन्थ्यो नि कहाँबाट ल्याउनु खसी कहाँबाट पाउनु ए राता मकै माथिबाट इन्द्रले पानीको सट्टा खसी खसालले मात्रै पाइन्छ यहाँ कहाँबाट ल्याउनु त्यही त खसी ल्याउन नि सक्नु पऱ्यो नि हो गाउँतिरमा खसी ल्याउन नपाएर दार्जिलिङमा फुलेर बुढो हुन लागिसक्यो खसी ल्याउनु तपाईँ ल्याउनु न हामी काटेर सक्नुहुन्छ तपाईँले खसी पाउनुहुन्छ अहिले कहाँ पाउनु हजुर मैले त सुतेपछि मात्रै सपनामा देख्छ खसी अनि यो मासु कहाँबाट आयो त त्यो त स्वास्नीले दाइजो लिएर आएको थियो अनि त्यो पनि काटेर बेच्नु भनेर अनि काटेको कति पैसा नि 750 रुपैयाँ ल पग्नु सही त एकछिन ल के गर्नु भएको नगद दिनु भएको भए भइहाल्छ नि अब आफूसँग भएको नगदले पुग्ने भए पो दिनु नगद कति छ नि यो सुन 1 किलो मासुको पैसा पुग्छ त पुग्छ पुग्छ पहिला त्यसले सिङ्गै खसी आउँथ्यो अहिले 1 किलो मासु त आइहाल्छ नि त्यो त ठिक छ सुन अलि पुरानो जस्तो छ नम्बर सुन हो के होइन यो कहिले बनाएको 4-5 वर्ष अगाडि खसी बेचेरै बनाएको नि बाले पेवा दिएको खसी बेचेर बनाएको सुनले अहिले खसीकै मासु किनेर खानु पर्यो कस्तो जमाना आएको बा हेर मासु पनि ल कानको मुन र फुकालेर डेर लिएर गयो ल कस्तो जमाना आयो अब ए चेरीको कति लाल पो छ जोखेर हेर्नु पर्यो बस्ने कुइरेले नेपाली बोल्छ उ हेर नि त फेरि कुइरे भन्यो इनारको बोली तरिकै छैन बोल्छ बोल्छ हामी भन्दा राम्रो नेपाली बोल्छ ए म दिङको कुरा छु म नेपाल मलाई झ्याउ लाग्छ हेर न फुइलाको नेपाली भएर नेपाली बोल्दा के हुन्छ त्यही त कति नै पढ्यो नगराउन नगर पहिला म पिटरलाई बोलाउँछु अनि इङ्ग्लिसमा कुरा गरे नि नेपालीमा कुरा गरे नि गराउला बोलाउ न त बोलाउ छिटो बोलाउ ल म बोलाउँछु है त पिटर ओ पिटर कम कम तल कम वी आर टकिङ यु एको आ तल खोजेको एको किन ओइ जिरे ये यो टुरिस्ट नोकर न नोकर यो टुरिस्ट होइन यो त मुख हान्नुको कान्छी सिनमाथि हाती हाती ओ आन्टी टुरिस्ट है त टुरिस्ट वेयर आर यु गोइङ हाम्रो घरको टुरिस्ट जान्छ कि जाउ तँलाई केको मतलब हा हेर हेर यत्रो सेना मेना बटुले लिएर आएछ है यत्रो बच्चा किन लिएर गा इनाले टुडी सेनी रोड गरे के के भर ल्याको हैन त हो मैले हेनी रहर गने हैन आन्टी मेरो स्कुलमा टुरिस्ट छ मान टुरिस्ट ले पढाउँछ तेरो स्कुलमा टुरिस्ट भए अर्का घरको टुरिस्ट ला किन जिस्काउन आएको त हेर न त्यहाँ खुइ लगाएको आज पिटर घरमा छैन जाऊ ल कहाँ गयो त यस्तो बेला आएको टुरिस्ट लाई घरमै राख्नु पर्दैन कहाँ पठा कि भागो टुरिस्ट ए बाबा छैन भन्दैछु कस्तो जबरजस्ती गरे भने जाओ छैन आज बजार गएछ ल सुन तिमी हाले टुरिस्ट त बजार गएका छ रे ल अहिले पछि आउला ल हिन हिन ल हिन के गलफरी गरेर बसिरहे भने के हुनु नि जिरेले टोल भरिका बच्चा लिएर आएर वा पिटर हेर्न आरे ए
जान्ने एक हप्ता बनाएर ल्याउनु न कस्तो चिया खान मन लाग्यो झाड झाडो भएर आयो के खाला चिया चिया खानलाई त दूध हुनु परेन दूध भएपछि चिया खान्छस् दूध छैन रे होइन कति दूध छैन भन्छन् अस्ति त्यत्रो इन्डियाबाट चाहिँ नि दूध आएको हैन आयो दूध यसले खास खाने चाहिने नचाहिने कुरा के गरिरहछ ल भा कुरा गर्दाखेरि चाहिने नचाहिने कुरा जहिले पनि धारेर लाएर टाउकै फुटाउन आएर आज पनि मान्छे छैनन् बा अनि यो गोठा कर्मचारी कहाँ जान्छन् मान्छे अलि छिटो गरौँ न कति ढिला गरे खाने गरी त रहेको छु भने यो चामल लाउने काम सकिसकेको छ कहाँबाट आवाज आउँछ यो कति पाइन्छ र ल यो धुनुहोस् न पखाल्नुहोस् ए मार्छ अलिक छिटो गर्नुहोस् न छिटो गर्नुहोस् के आलेटाले गरिरहनु भयो अहिले हाकिम साहबले थापाउनु मार्नुहुन्छ क्या ए मार्छ नगरौनु बरु हजुर नि छिटो गर्नु न मेरो त साबुन लाउने काम हो साबुन लगाइसकेँ हजुरको पखाल्ने काम पखाल्नुहोस् अहिले चाहिँ मार्छ तपाईँ चाहिँ साबुन लाउनुहोस् म पखाल्छु भनेर चाहिँ भने होइन खै तेरिका नगराउनुहोस् न नगराउनुहोस् फेरि अरूले थाहा पायो भने बर्बाद हुन्छ क्या फलाना अफिसका कर्मचारी त अफिसमा आएर लुगा धोएर बस्दा रहेछन् भनेर भन्दैनन् थाहा पाएर के हुन्छ अरूले अफिसै सफा गर्नुहुन्छ हामीले लुगा सफा गर्नु हुँदैन अलिक ठुलो खोल्नुहोस् न भने पानी नै छैन सकिन लगाइसक्यो कुरा पानी मार्छ त्यो अस्ति नै हो आएको फाइल थियो नि त्यो त्यसो त्यो पनि उठाएर पठाइदिनु तपाईँले ए उठिकन कामै भइसक्यो नि ए तपाईँले थाहा छ घरको काम अफिस आएर गर्ने के गर्नु त घरमा पानी नआएर लुगै धुन पाइएन यसो एक दुईवटा सर्ट प्यान्ट धुन लाग्यो नि यसरी अफिस अफिसमा आएर लुगा धुन मिल्छ सर अरूले देखे भने के भन्लान् तपाईँले के भन्नुहुन्छ त्यो भन्नु न तपाईँले नि देखिहाल्नुभयो अब मैलो कपडा लाएर अफिस आउनु भन्दा त अफिसमै आएर भए पनि दुई चारवटा कपडा धोएर सफा लुगा त लाउनु पर्यो नि अब घरमा थोपो पानी छैन तपाईँको घरमा मात्रै हो र कसको घरमा चाहिँ पानी छ र आजकल हो कुरा त बुझ्नु भएर छ नि के कराइराख्नु भयो चुप्प लगाएर बस्नु न एकछिन कहाँ बस्ने यहाँ मलाई ढिला भइसक्यो त्यो मेरो काम आजै हुन्छ भने होइन के भयो केही पनि भएको छैन दिउँसो लाइन जान्छ भने थाहा छैन तपाईँलाई त्यही त लाइन नभएपछि काम हुन्छ त झन् हिजो तपाईँहरूले आज काम हुन्छ लाइन छ भन्नुभयो होइन त ल मैले बिजुलीको लाइन छ भने हो त अनि के लाइन छ भने त मान्छेको लाइन छ भने नि अहिले त लाइन छ नि त लाइन त छ नि यी फुर्सद छैन कि कसो मार्छ त्यही त देखिराख्नु भएको छ कि काम गरिरहेको छ हामीले कसरी तपाईँको काम गर्छ फुर्सद छैन अफिसमा आएर लुगा धोएर बसेर फुर्सद छैन भन्ने खुर्क मेरो काम गरिदिनुहोस् त यो अफिसको काम हो किन होइन अफिसको झन् ठुलो काम हो यो कसरी अफिसको ठुलो काम हो यही अफिसमा काम गर्दाखेरि मैले भएको लुगा अफिसमै धोएपछि यो अफिसको काम भयो नि अफिसको काम गर्दा मात्रै लुगा मैलिन्छ नि घरको काम गर्दा चाहिँ लुगा मैलिँदैन घरमा मैले भएको लुगा त घरमै छन् नि यो त अफिसमा काम गर्दाखेरि मैले भएको लुगा पो याद भएको त के कराइरहनु भयो भने एकछिन चुप्प लगाएर भन्नु न तपाईँको काम आजै गरिदिन्छु भएन र होइन कुर्नै परेपछि म मात्र चुप्प लगाएर किन भन्ने घरमा पानी नआएर ननुहाएको तिन चार हप्ता भइसक्यो बरु म पनि यतै नुहाएर जान्छु साबुन र रुमाल ल्याउनुहोस् त म पनि यहीँ नुहाएर जान्छु बरु के रे अनि क्या हो यो झोल मात्रै छ त चोक्टा खोइ चोक्टा खाने दिँदा गए है अब त अरे शिव अनि ल क्या हो आलु पनि सिँगै छ काउली कोलबेडा सिँगै छ ल हेर के गरी पकायो कमसे कम काटेर त पकाउनु पर्छ नि पकायो काटेर काटेर पकायो भने त भोलि केमा झोलाउनु नि भोलि यसैमा झोलाउनु परेन यस्तो पानी जस्तो सङ्गलो झोल छ कसरी खानु भएको त्यो आलुमा झोल हाल्नु साटो बरु एक पाउ मासु मात्रै ल्याएर भए पनि झोल हाले भए हुन्थ्यो नि त खालास मासु त्यही आलु त आफूलाई कति दिन बनाएर पकाउनु छ या पकाउने न त पिर छ त नि कमै धमै छैन अझ हेर न त्यो कराएको ए साँच्ची तेरि त्यो ठुल्या ठुल्यामा छ नि त्यो चोथा
आमाले कहाँ नभएकी त्यसले आज काना ढुङ्ग्री बेची बेची मासु ल्याएर खाँदैछ क्यारे जानु घर मागल कि दिइहाल्छ नि हो र हो त नि आफ्नो त ढुङ्ग्री ल्याएर बेच्यो भने नि तेरो बाउले कहिले ढुङ्ग्री हाल्दै आएन काना झोसिलकुले जस्तो झुन्ने हो अनि कहाँबाट बनाउँछ नि त ढुङ्ग्री हेर नि त्यहाँ अब ठुले आमाले दिन्छ नि दिन्न तै पनि ट्राई गर्नु पर्यो कसरी खाने यसरी भात म जान्छु है त कचर लिएर देऊ नि देऊ सौदाको छोरो होइन छोरो त हो नि हेर भोलि तिमीलाई तलमाथि पर्दा मैले नि त जुठो बार्नु पर्छ नि हेर जे भए नि पढे लेखेका मान्छे हो क्यारे पछि फ्याट त्यो पछि सेवा कार्यालयको हाकिम मै भनेदेखि यस्तो त अब खसीको मासु तिमीलाई कति खुवाउँछु खुवाउँछु नि म खसी नै ल्याइदिउँला नि अहिले देऊ न यसो अलिकति देऊ र आमा देऊ अलिकति जे भए पनि भाइ हो जाली हुन्छ हेर न किन भाइ भनेर तैँले किनेर ल्याउन परेको छैन केही छैन खै थाम कतिवटा ल एउटी चौटा नि देऊ न देऊ न देऊ एकचोटा मात्रै होइन देऊ न कस्तो छैन छैन कुरुक्क नजा यहाँ चौटा हेर वहाँ गएर थालमा यो झोल राखेर खपा खपी भात खा छैन यही झोल भए पनि धन्न दिई भन्न मन्जिस बुढी नकराइराख अहिले मासु पनि दिन्न हुने हेर यत्रो मासु पकाए ल्याउ ल्याउ एकचोटा किन किन यस्तो महँगो मासु दिन्छु आफूले त यहाँ मुन्द्रा बेची बेची लिएर मासु तल यहाँ सानो त्यो त भइहाल्यो भयो दिन्न सानोको पनि 20 रुपियाँ पर्छ जा एकचोटो दिया भए त भइहाल्थ्यो नि नकराइराख है त तेरो भा कुरुकन दिया भए भइहाल्थ्यो नि आफू चाहिँ खानासम्म खायो हेर न अहिले यो डाडुले हानिदिन्छु म चुप्लाएर खा टेस्टिङ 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 सूचना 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 लामखुट्टेहरूको लागि विशेष सूचना यसपालि झुल किन्न नसकेको र धुप किन्न नपाएको हुनाले ब्याट्री सकिन्छ नि बरु रेत रेत हेलो हेलो ए लामखुट्टेहरू सुने हो तिमीहरूले ए लामखुट्टेहरू तिमीहरूले सुने हो न झोल किन्ने पैसा छ न झोल किन्ने पैसा छ न धुप किन्ने पैसा छ खुरको जानु नि भने कति टोक्न आएको भने ए राता मकै के गरे ओहो